नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। नेपालीहरूका विभिन्न चाड पर्वहरू छन्, त्यसका आआफ्नै विशेषता छन्। अहिले होली पर्व नजिकिँदैछ। तराई र पहाडमा गरी यसको फरक फरक तरिकाले होली पर्व मनाउने गर्छन्। होली पर्व मनाइरहँदा एकले अर्कालाई पानीले खेल्ने, पानी छाप्ने, हिलोमा खेल्ने, रङहरूसँग खेल्ने, रङहरूलाई पानीमा घोलेर खेल्ने गर्छ। अर्थात् रङहरूको पर्व हो, तर होली खेल्ने, होरी खेल्ने चलन चाहिँ फरक रहेको छ। यसकारणले अहिले विश्वव्यापी रूपमा कोरोना को संक्रमण देखिएको छ, जसलाई नोबेल कोरोना 2019 भनिएको छ। यसको संक्रमण छिटो छिटो भइराखेको छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने क्रम छिटो छ भनेर यसपटकको होली पर्वमा बाहिर गएर होली पर्व नखेल्न, पानीमा नभिज्न भनेर डाक्टरहरूले सुझाव दिइराखेका छन्। र यसलाई सरकारले पनि उच्च सतर्कता अपनाउन भन्दै बाहिर ननिस्कन भनेर प्रशासनले पनि भनिसकेको छ। यस्तो अवस्थामा कोरोनाको संक्रमण हाम्रो छातीको अङ्गहरूमा धेरै देखिएको छ, र फोक्सो लगायतका अङ्गहरूमा यसको छिटो संक्रमण हुँदाखेरि मृत्युदर पनि फोक्सोकै ड्यामेजका कारणले बढी भएको छ। कोरोना संक्रमण भइसकेपछि त्यसकारणले हामी होली लगायत यो कोरोनाको संक्रमणबाट कसरी बच्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल छाती रोग विभागका प्रमुख तथा छाती रोग विशेषज्ञ सन्त कुमार दास आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। यहाँ 25 वर्षदेखि चिकित्सकको रूपमा शिक्षण अस्पतालमा छाती रोगको बारेमा उपचार गराइराख्नु भएको छ। अहिले कोरोनाको संक्रमण आएसँगै होली पर्वमा बाहिर ननिस्कन भनेर भनेको छ प्रशासनले, यो किन हो, के हुन्छ बाहिर निस्क्यो भने? अब यस्तो हुन्छ, हजुर, कोरोना भाइरस युजली सर्ने माध्यम भनेको श्वास प्रश्वासबाट हो। मान्छे खोक्दाखेरि हामी मुखबाट ड्रपलेट निस्किन्छ, कणिकाहरू निस्किन्छ। त्यो कणिकाहरूमा ड्रपलेटमा भाइरस बसेको हुन्छ र त्यसलाई हामी ड्रपलेट न्युक्लियाई भन्छौँ। र एकचोटि हामी खोक्दाखेरि 3000 भन्दा बढी न्युक्लियाई निस्किन्छ एकचोटि खोक्दाखेरि, त्यो वातावरणमा फिजिन्छ। त्यो वातावरणमा फिजिएपछि छेउछाउमा भएको मान्छेहरूले त्यसलाई इन्हेल गर्ने सम्भावना धेरै हुन्छ। र इन्हेल गरिसकेपछि त्यो भाइरस शरीरभित्र पसेपछि त्यसको मल्टिप्लिकेसन हुन थाल्छ, त्यसको चाहिँ गुणात्मक रूपमा बढ्दै जान्छ। र बढ्दै गएपछि अनि बिरामीले चाहिँ त्यसपछि सङ्क्रमण बढ्न थाल्छ। त्यही भएर यो छिट्टै हावामा फैलिने भएकोले र हावाबाट छिट्टै मान्छेमा सर्ने भएकोले सकभर भिडभाडमा नबस्नु, ठुलो ग्रुपमा नबस्नु भनेर सरकारले जुन अहिले जारी गरेको छ त्यसको लागि हो, यसको रोकथाम रोक्नलाई। अब पानीमा नभिज्नु भनेको छ, पानीमा भिज्दा पनि यसको सङ्क्रमण छिटो फैलिने भन्ने हो? पानीमा भिजेर सङ्क्रमण फैलिने नफैलिने भन्दा पनि युजली कोरोना भाइरस कस्तो हुन्छ भन्दाखेरि, यो भाइरसहरू, फ्लू भाइरसहरू, कोरोना भाइरसहरू चिसोमा यसको मल्टिप्लिकेसन बढी हुन्छ र चिसोमा बढी समयसम्म यो बस्न सक्छ। त्यही भएर भिडभाडमा भाइरस भएको ठाउँमा हामी पानीले, हाम्रो मौसम पनि अहिले पुरै तातो भइसकेको छैन, त्यस्तोमा पानीलाई भिज्यो भने हामीलाई चिसोले गर्दा नि त्यो भाइरसको मल्टिप्लिकेसन बढ्न सक्छ। चिसोले सर्ने होइन कि, त्यसले सङ्क्रमण सपोर्ट गर्छ सङ्क्रमणको लागि। हजुर हजुर। अब अहिले चाहिँ के पनि चर्चा छ भने, कोरोनाको बारेमा धेरै चर्चा भयो। मानिसहरूले कसैले आधा जानकारी दिइराखेका छन्, कसैले यतिकै पनि यसलाई बढाइ चढाइ गरिराखेका छन्। वास्तवमै कोरोना चाहिँ गर्मी लागेपछि हट्छ भनेर सरकारी अधिकारीले भनिराखेका छन्, यस्तो हो? यो विश्वव्यापी रूपमा कहीँ गर्मी बढेपछि कम भयो, यो जबदेखि सङ्क्रमण भयो? एक्ज्याक्टली ठ्याक्कै त्यही त होइन। विभिन्न किसिमको अब हामीले सोसल मिडियाहरूमा हेऱ्यो भने विभिन्न कुराहरू आइराखेको हुन्छ, तर त्यो अथेन्टिसिटी हामीले चाहिँ डब्लुएचओको रिपोर्ट या सिडिसी सेन्टर फर डिजिज कन्ट्रोलको रिपोर्टहरूलाई हामीले अथेन्टिक मान्नुपर्छ, वा कुनै अध्ययनबाट रिजल्ट निस्किएको छ भने त्यसलाई अथेन्टिक मान्नुपर्छ। अहिले जुन सोसल मिडियामा जुन फैलिराखेको छ त्यो चाहिँ कुनै अथेन्टिसिटी होइन। कसै व्यक्तिलाई मलाई यस्तो लाग्यो भनेर त्यो सोसल मिडियामा पोस्ट गरिदियो भने त्यसलाई मान्छेले फलो गरिराखेको छ। एक्चुअल कुरो के हो भन्दाखेरि, गर्मी र कोरोना भाइरसको सम्बन्ध कस्तो छ भन्दाखेरि नि, गर्मी लागेपछि कोरोना भाइरस चाहिँ ह्युमेन टु ह्युमेन, मान्छेबाट मान्छेमा नसर्ने भन्ने होइन। खालि गर्मीले के गर्छ त, भाइरस जुन बाहिर वातावरणमा भाइरस जुन हुन्छ त्यो भाइरसलाई चाहिँ धेरै बेरसम्म बाँच्न पाउँदैन।
भाइरस वातावरणमा धेरै गर्मी ठाउँ भयो भने वातावरणमा भाइरस धेरै बेरसम्म बाँच्न पाउँदैन, छिट्टै मर्छ। त्यसले गर्दा गर्मी भएपछि जुन ट्रान्समिसनको रेट हुन्छ त्यो कम हुनसक्छ, तर पर्सन टु पर्सन ट्रान्समिसन, कुनै मान्छे भाइरस छ उसले अर्को भाइरसलाई सार्न सक्छ, चाहे त्यो गर्मी होस् कि जाडो होस्, खालि त्यो कतिखेर फरक पार्छ, डाइरेक्ट ट्रान्समिसन नभइकन कुनै मान्छे कुनै ठाउँमा हाँच्यो गऱ्यो खोक्यो, भाइरसको किटाणु त बस्यो त्यहाँ बस्यो, अर्को मान्छे आयो त्यही ठाउँमा टच गर्यो, त्यो टच गरेर आफ्नो नाकमा आँखामा मुखमा औलाहरू लग्यो भने त्यो भाइरस त्यहाँबाट ट्रान्समिसन हुन्छ। ओके, गर्मी भएको बेलामा त्यो सर्फेसमा भाइरस धेरै बेरसम्म बस्न सक्दैन भन्ने मात्रै हो, होइन, त्यसले गर्दा सङ्क्रमणको रेट चाहिँ कम हुनसक्छ, तर व्यक्ति टु व्यक्ति सङ्क्रमणमा गर्मीले केही फरक पार्दैन। अब अर्को चाहिँ के पनि चर्चा छ भने मार्समा जाने बित्तिकै फ्लूको चाहिँ बाँच्न सक्ने क्षमता कम हुन्छ, त्यो डिभाइड हुन्छ भन्ने छ, त्यसको पावर नै डिभाइड हुने हो कि के भनेको हो यो भनेको? त्यस्तो हुँदै होइन, त्यस्तो होइन, त्यस्तो के पनि होइन, मार्समा जाँदाखेरि पावर डिभाइड हुने भन्ने हुँदैन। फ्लू भनेको त्यो ड्रपलेट, अघि मैले भने जुन हामी छिक्दाखेरि छिउ गर्दाखेरि हात छिउ गर्दा खोक्दा जुन कणिकाहरू निस्किन्छ ड्रपलेट भन्छौँ, त्यो ड्रपलेटको एकचोटिमा 3000 जति निस्किन्छ। ओके, अब भिडभाडमा हुँदाखेरि त्यो ड्रपलेटहरू त अब मान्छेले इन्हेल गर्छ, सबैले गर्छ, त्यसमा के हुन्छ भन्दाखेरि नि इन्फेक्टिभिटी रेट भन्छ भने सङ्क्रमण गर्ने क्षमता र व्यक्तिको इम्युनिटी पावर, यदि ड्रपलेटको कुनै व्यक्तिले थोरै ड्रपलेट इन्हेल गरेको छ भने त्यसको इम्युनिटीले त त्यसलाई न्युट्रलाइज गरिदिन्छ, गरिदिन्छ। धेरै ड्रपलेट इन्हेल गरेको छ भने इम्युनिटीले न्युट्रलाइज गर्न सक्दैन, न्युट्रलाइज गरिदियो भने सक्यो, त्यही ठाउँमा डिजिज हुँदैन, होइन, सङ्क्रमण हुन पाउँदैन, तर न्युट्रलाइज गर्न सकेन भने, त्यही भएर भिडभाडमा हुँदाखेरि अब धेरै मान्छेले इन्हेल गर्यो र थोरै ड्रपलेट छ भने त ड्रपलेट डिभाइड होला भयो, तर त्यसको सङ्क्रमण क्षमता चाहिँ कम हुँदैन, कि डिसमिस भयो र थोरै लोड भयो भने व्यक्तिको इम्युन क्षमताले चाहिँ त्यसलाई किल गर्न। यो भन्न खोजेको त्यो बाँडिँदाखेरि त्यसको चाहिँ इम्युनिटी पावरमा चाहिँ अलिकति बढी पावर भयो भने त्यसलाई युटिलाइज गर्न सक्छ, रोग लागेन। जस्तो कि तपाईँ चाहिँ अब 1 मिटरको डिस्टेन्समा भएको मान्छे र आधी मिटरको डिस्टेन्समा भएको मान्छेमा, आधी मिटर भएको डिस्टेन्सको मान्छेमा बढी ड्रपलेट जाने भयो। अचानक यो कोरोना आयो, चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, चिनी किन्नु पर्यो, ग्यास स्टक राख्नु पर्यो भन्छन्। सार्स मर्स भन्ने पनि कोरोना भाइरस हो, होइन, फ्लू हो। यो सार्सको त झन् खाडी मुलुकमा 30% मृत्युदर छ यसको भन्ने पनि छ तथ्य, यसको 2% भन्ने आएको छ। यहाँले पाउनु भएको तथ्याङ्कमा चाहिँ अहिलेसम्मको स्थिति के छ र यसबाट यति धेरै त्रास छ मानिसमा, खालि पनि मास्क लगाउनु पर्ने, मास्क लुकाइहाल्यो सबै, अनि हामीले गर्नपर्ने वास्तवमै के हो यो, के सार्स मर्स कोरोना नोबेल भने के हो यो? अब सार्स मर्स र कोरोना COVID-19 भनौँ न, अहिले कोभिड नोभेलबाट अहिले COVID-19 पुगिसक्यो, होइन, COVID-19 सबै कोरोना भाइरसको फ्यामिली हो, होइन। कोरोना भाइरस के हुन्छ भन्दाखेरि 2 किसिमले सर्कुलेट भइराखेको हुन्छ इन्भाइरोमेन्टमा, एउटा चाहिँ एनिमल टु एनिमल, एनिमलमा मात्रै बस्छ, जनावरमा मात्रै बस्छ, अर्को ह्युमनमा मात्रै सर्कुलेट भइराखेको हुन्छ, त्यो चाहिँ अहिले होइन, धेरै वर्षौँदेखि चलिराखेको छ। ह्युमनमा सर्कुलेट हुने कोरोना भाइरसलाई ह्युमन कोरोना भाइरस भन्छ, जुन कि पहिलादेखि नै रुगाखोकी गराइराखेको हुन्छ, र जुन कमन कोल्ड जुन भन्छौँ नि हामी, कमन कोल्ड हुनेमा 5-10% चाहिँ कोरोना भाइरसले, मौसमी रुगाखोकी कोरोना भाइरसले पहिलादेखि नै गराइराखेको छ, र सिजनलमा त झन् 30%ले गराउँछ, त्यो भनेको ह्युमन कोरोना भाइरस भयो, होइन। अहिले देखिएको नोभेल कोरोना भाइरस र कोभिड के हो भन्दाखेरि नि, त्यो चाहिँ पहिला ह्युमनमा सर्कुलेट भएको कोरोना भाइरस होइन कि, यो चाहिँ कुनै जनावरबाट मान्छेमा आएको, जो विगतमा जनावरबाट जनावरमै सर्ने गरेको, यसपटक मानिसमा जम्प गरेर मान्छेमा आयो, त्यो कहिले काहीँ मात्रै जम्प गर्न सक्दो रहेछ त्यो भाइरसहरू, जस्तो 2002 सार्स भएर जम्प गर्यो, ब्याटबाट डग हुँदै डग जम्प गर्यो, होइन, त्यस्तै त्यो 12 चाहिँ ब्याटबाट केमल हुँदै मान्छेमा जम्प गर्यो, र अहिले पनि त्यो ब्याटबाटै भनिन्छ, अहिलेसम्म ब्याटबाट कुनै इन्टरमिडिएट होस्टमा कुनै जनावरमा गएर मान्छेमा जम्प गरेको देखिन्छ, र यो जम्प सधैँ हुँदैन, कहिले काहीँ मात्रै हुन्छ। यसै कारणले के पनि भन्छन् भने माछा मासु खान छोड्दैछन् मानिसहरू, कोरोना र माछा मासुको केही सम्बन्ध छ? केही सम्बन्ध छैन, किन भन्दाखेरि नि कोरोना भाइरस यति हिट सेन्सिटिभ हो कि हामीले हिटमा हाल्ने बित्तिकै यो एकछिनमै सिद्धिन्छ, गर्मी भनौँ हिट भनौँ, हिटमा तातोमा मर्छ, होइन। खाना त हामी तातो गरेर खान्छौँ, होइन, पकाएर खान्छौँ, उमारेर खान्छौँ, पकाएर खान्छौँ,
त्यो त कोरोना भाइरस मरि नै हाल्छ। खालि के छ भन्दाखेरि कोरोना भाइरस फैलिराखेको ठाउँमा हामी काँचो चाहिँ नखाउँ, होइन काँचो चाहिँ नखाउँ, पकाएर खाउँ, उमालेर खाउँ, तातो गरेर खाउँ, ताकि कोरोना भाइरस किल हुन्छ। त्यही मात्रै हो, अरू चाहिँ यो मासु नखानु उ मासु नखानु भन्ने केही पनि छैन यसमा। अब अहिले चाहिँ जति पनि त्रास छ नि नेपालभित्र फैलिहाल्यो, डक्टरहरूले एक्सेप्ट गरेको छैन, अस्पतालबाट भागिराखेका छन् भनेर यहाँले पनि सुन्नुभएको होला। यो भाग्ने चाहिँ किन होला नि त, दुईजना भागे आशंकामा भर्ना गर्यो आइसोलेटमा भनेर भनिएको छ। अब त्यो अब एक्ज्याक्ट त्यो हस्पिटलको वातावरण त जान मलाई लाग्छ, उसबाट सुखराज ट्रपिकल हस्पिटलबाट एकजना भागेको छ, एकजना बाहिरबाट छ। अब त्यहाँ चाहिँ आइसोलेसन भनेर क्वारेन्टाइन भनेर उहाँले राख्नु भएको रहेछ त्यहाँ हस्पिटलले, हजुर। अनि त्यहाँ चाहिँ अब त्यो व्यक्तिको वक्तव्य पनि आइसक्यो, क्यारे मलाई कहिले चिसो ठाउँमा कहिले चासो ठाउँमा राख्ने वातावरण ठिक थिएन, त्यसले गर्दा म बस्न सक्ने स्थिति भएन, त्यसले गर्दा म भागेको भनेर गर्न ठिक हो ठिक त होइन। अब क्वारेन्टाइनमा राखेपछि त बेसिक निड्स त अब पुर्याउनु पर्ने हुन्छ, अब त्यो उहाँ हस्पिटलको कुरा हो, त्यसबारे मैले धेरै बोल्न चाहिँ यहाँलाई मैले हस्पिटलको बारेमा बोलिदिनुहोस् भने होइन कि कोरोना लागि नै सक्यो, सङ्क्रमित भइ नै सक्यो भने पनि डक्टरहरू डराउनु भयो, स्वास्थ्य कर्मी डराउनु भयो, झन् आइसोलेट राख्ने भनेर उसलाई झनै छुट्टै छोडिदिनु भयो भने त बिरामी त हतोत्साही हुन्छ। हो, त्यस कारणले चाहिँ यहाँनिर चिकित्सकहरूको रोल के हुनसक्छ, पोजिटिभ रोल? अब अहिले जुन चाइनामा अहिले जुन कोरोना भाइरस फैलियो नि, त्यसमा अहिले के देखिएको छ भन्दाखेरि अहिलेसम्म टोटल 2000 प्लस स्वास्थ्य कर्मी इन्फेक्टेड भएको छ, त्यसमा 5-7 जनाको त डेथै भएको छ, पहिलो पत्ता लगाउनेको पनि डेथ भयो। त्यही भएर बिरामीबाट डक्टरमा सर्दैन भन्ने छैन, होइन सर्छ, किनभने 2000 प्लस सर्नु भनेको सरेको हो, होइन त्यही भएर सर्छ। सर्छ भने त प्रोटेक्टिभ उपाय त सुरक्षा कवच त लगाउनु पर्यो डक्टरले, तर त्यसको सर्छ भनेर बिरामीलाई चाहिँ उपचार नगर्ने, बिरामीको चाहिँ स्याहार सुसार नगर्ने, केयर नगर्ने त हुँदै हुँदैन। त्यसको लागि चाहिँ प्रोटेक्टिभ इक्विपमेन्ट छ, पिपिई भन्ने छ, प्रोटेक्टिभ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, त्यो इक्विपमेन्ट लगाएको छ हामीसँग, गभर्मेन्टसँग छ, र मैले सुनेको टेको हस्पिटललाई दिएको छ। हाम्रो हस्पिटलले पाएको छैन, हामीले डिमान्ड पठाइसकेका थियौँ, होइन अहिलेसम्म हामीले पाएको छैनौँ, त्रिवेशी छन् अस्पतालले, तर टेको हस्पिटलमा छ भन्ने मलाई। अब यहाँनिर एउटा अहिलेको एकदमै समय सान्दर्भिक प्रश्न गर्न खोजे, मेडिकल मास्क भेटिराखेको छैन, कपडाको मास्क लाउँदा सुरक्षित हो कि होइन भनेर मानिसहरू कन्फ्युज छन्। जति पनि चाइनिज कोरियनहरू छन् नि यो सङ्क्रमण भएको, उहाँहरूको सबैको फोटो हेर्छन्, भिडियो हेर्छन्, मेडिकल मास्क मात्रै लगाएको देखिएको छ। हामी कपडाको मास्क लाउँदा चाहिँ कति सुरक्षित छौँ त? अब यस्तो छ, मेडिकल मास्क भए त झनै राम्रो, होइन नभएको खण्डमा के गर्ने? अहिले हामीले मार्केटमै पनि मास्क पाउन छोडिसक्यो, भएको पनि ब्ल्याक मार्केटमा बिक्री भइरहेछ, अब त्यो कुराहरू त गभर्मेन्टले व्यवस्था गर्नुपर्ने हो, होइन तर नपाएको खण्डमा यत्तिकै बस्नुभन्दा कपडाको मास्क बनाएर बस्दा पनि हामी चाहिँ के हदसम्म प्रोटेक्सन हुन्छ। तर त्यो मास्क चाहिँ हामीले डेली धुनुपर्छ, र तातो पानीले धुनुपर्छ, तातो पानी उमाल्नुपर्छ, धुनुपर्छ, र फेरि लगाउनुपर्छ। त्यो गर्दाखेरि लोड चाहिँ हामी जस्तै अघि ड्रपलेट भने नि मैले, त्यो लोडलाई त घटायो, लोडलाई त घटायो, पुरै प्रिभेन्ट नगरे पनि हाम्रो नाकबाट मुखबाट छिर्ने लोडलाई वातावरण भएको ड्रपलेटलाई त रोक्यो, स्पिड कम भयो, छेक्यो। त्यही भएर प्रोटेक्ट। अर्को चाहिँ सेनिटाइजको कुराहरू पनि छ, यो पनि बजारमा अब पाइन छोडिसक्यो, होइन हात धुने भनेको छ, भएन भने टक्क डेटल लगाउने भनेको छ हाम्रो सामान्य सबैले बुझ्ने भाषामा। हात धुनु व्यवस्थित हो कि सेनिटाइज युज गर्न व्यवस्थित हो? सबभन्दा बेस्ट त भनेको त हात साबुन पानीले हात धुनु नै हो, सबैभन्दा बेस्ट। तर सबै ठाउँमा बाहिर हिँड्दा गर्दा साबुन बोकेर हिँड्ने र सबै ठाउँमा पानी नपाउन सक्छ, होइन साबुन पानी एभाइलेबल छ भने सबभन्दा बेस्ट नम्बर वान, तर त्यसको एभाइलेबल छैन भने के गर्ने भनेर यतिकै त बस्नु भएन। अर्को अप्सन भनेको सेनिटाइजर युज गर्ने, र सेनिटाइजरमा पनि अल्कोहल बेस्ड सेनिटाइजर हुनु पर्यो, र त्यसमा कम्तीमा पनि 60% अल्कोहल हुनु पर्यो। अल्कोहलको कुरा गर्नुभयो, अब कतिपय मानिसहरूले चाहिँ अल्कोहल ड्रिङ्क गर्यो भने चाहिँ कोरोना सर्दैन भनेर पनि हल्ला गरिराखेका छन्, चर्चामा छ भनेपछि हामीले चाहिँ सही सूचना कसरी दिने के अल्कोहल लिँदैमा कोरोना शरीरभित्र प्रवेश गर्न नसक्ने हो वा सङ्क्रमण छ भने मानिस सुरक्षित हुने हो?
मैले त पब्लिकलाई जनतालाई के भन्छु भन्दाखेरि नि तपाईँहरूले यो जुन सोसल मिडियामा आइराखेको विभिन्न कुराहरू छ त्यसमा चाहिँ त्यो विश्वास नगर्नुहोस्। अथेन्टिक अथोराइज्ड मिडियाले मात्रै प्रयोग गर्नुहोस् र अथोराइज्ड मिडियामा आएको इन्फर्मेसनलाई फलो गर्नुहोस्। जस्तो कि या चिकित्सकले भनेकै कुरालाई विश्वास गरिदिनुहोस् अनि जस्तो कि अब डब्लुएचओले निकालेको हजुर हाम्रो गभर्मेन्टले निकालेको स्वास्थ्य मन्त्रालयले निकालेको होइन सूचनाहरूलाई मात्रै फलो गर्नुहोस् वासम्म कुनै हस्पिटलमा काम गरिराखेको चिकित्सकले होइन उहाँहरूले दिएको इन्फर्मेसनलाई फलो गर्नुहोस् अरूमा नगर्नु किनभने अल्कोहल खाएर कोरोना मर्ने होइन अल्कोहल कोरोना गएर पेटमा जाने होइन कोरोना त सास नलीबाट छिर्ने हो होइन फोक्सोसम्म पुग्छ अनि बडीमा फैलिन्छ त्यही भएर अल्कोहलले चाहिँ कोरोना चाहिँ मर्ने होइन अल्कोहल खाएर सुरक्षित होइँदैन तर अल्कोहलले कोरोनालाई कहाँ मान्छ मार्छ भन्दाखेरि बाहिर सर्फेसमा हातमा अब सेनिटाइजर पनि छैन केही छैन अहिले मैले एउटा न्युज सुनेको अल्कोहल संसारमा ब्रान्डेड अल्कोहल बनाउने कम्पनीहरूले आफ्नो अल्कोहल चाहिँ सेनिटाइजर बनाउने कम्पनीहरूलाई अहिले डोनेट गरेको छ आफ्नो अल्कोहललाई कोरोनालाई चाहिँ अहिले सेनिटाइजरको संसारभरि कमी छ त्यसले गर्दा अल्कोहललाई चाहिँ यतातिर डाइभर्ट गरेको छ सेनिटाइजर बनाउनलाई उनीहरूले चाहिँ डोनेट गरेको छ त्यही भएर के नभएको खण्डमा अल्कोहल मात्रै हात पोस्यो भने पनि के अरे नै चाहिँ कोरोना चाहिँ मर्छ तर अल्कोहल खाएर चाहिँ मर्ने होइन खाएर पेटमा जान्छ कोरोनाको संक्रमण छातीको अङ्गहरूमा विशेष गरी फोक्सोमा पुग्छ त्यस कारणले यसको तालमेलै हुँदैन भेटै हुँदैन खाएर बस् के अरे कोरोना मर्ने हातमा लगायो भने सुरक्षित हुन सक्छ भन्ने कुरा भयो यहाँले प्रश्न भयो अर्को कुरा अब मानिसमा के डर छ भने कोरोना सङ्क्रमण भयो कि मर्छु म भनेर सोचिराखेका छन् यसको मृत्युदर कति छ यसले चाहिँ कस्तो मानिसलाई चाहिँ छिटो प्रभाव पार्न सक्छ कस्तो मानिस छिट्टै अलिकति मृत्युको मुखमा पुग्न सक्छन् या ज्यान गुमाउन सक्छन् कस्तो मानिस चाहिँ त्यसमा त सबभन्दा पहिला त के बुझ्नुपर्छ भने कोरोना इज नट अ डेथ सेन्टेन्स है मृत्यु सेन्टेन्स होइन कोरोना लाग्ने बित्तिकै मृत्यु हुन्छ भन्ने छैन भनिएको छ तर होइन त्यो बुझ्नुपर्छ अब यसको जहाँसम्म मृत्युदरको कुरा छ डब्लुएचओले अस्ति भर्खर निकालेको छ यसको अहिलेको संसारभरिको मृत्युदर भनेको 3.5% छ र अघिसम्म 2% भनेको थियो अनि लेटेस्टमा 3.5% आएको छ 3.5% सयजनालाई कोरोनाले भेटियो भने कोरोनालाई सङ्क्रमण भयो भने 3.5 जनाको डेथ हुने हो होइन कस्तो मानिसको डेथ भएको छ हो त्यसलाई त्यो डाटालाई हामीले सब ग्रुप एनालाइसिस फर्दर एनालाइसिस गरियो भने त्यसमा के देखिएको छ भन्दाखेरि बढी उमेरको मान्छेहरू जस्तो कि एभरेजमा 3.5 भए पनि 80 वर्ष कटेको मान्छेलाई चाहिँ 21-22% डेथ रेट छ उमेरको छ त्यस्तै गरेर 70-60 चाहिँ 15-16% छ होइन त्यस्तै गरेर 60-70 चाहिँ त्यसै 10-12% छ होइन भनेको उमेर जस्तै बढ्दै गयो त्यसरी यसको डेथ रेट बढ्दै जान्छ र एउटा महत्त्वपूर्ण फाइन्डिङ के देखिएको छ भने बच्चाहरूमा जस्तो कि 18 वर्षभन्दा मुनिको मान्छेहरूमा जम्मा 0.2% डेथ रेट देखिएको छ यो बच्चा भनेको 18 वर्ष मुनिको मान्छेहरूलाई र त्यसलाई फर्दर सब ग्रुप एनालाइसिस गरियो भने बढी डेथ देखिएको ग्रुपहरूमा होइन जतिको डेथ भएको छ त्यसमा बढी देखिएकोमा चाहिँ सुगरको बिरामी भएको मान्छे ब्लड प्रेसरको बिरामी भएको मान्छे मुटुको बिरामी भएको मान्छे फोक्सोको बिरामी भएको मान्छे यी मान्छेहरूमा वा क्यान्सरको मान्छे भयो एचआइभी इन्फेक्सन भएको एड्सको मान्छे भयो हामी नेपाली भाषामा दीर्घ रोग जसले शरीरको इम्युन पावरसँग घटाउँछ जसले औषधि सेवन गरिराख्नु गरिराखेको छ त्यस्ता मान्छेहरूमा अलिक पर्सेन्टेज 8%, 9%, 10% जस्तो देखिया छ त्यस्तोमा त्यही भएर कोरोना लाग्दैमा चाहिँ हामी मृत्यु हुन्छ भन्ने छैन मृत्यु रेट 3.5 तैपनि यसले कमन फ्लू भन्दा जस्तो पहिला स्वाइन फ्लू आएको थियो होइन स्वाइन फ्लूको त 1%भन्दा कम छ त्योभन्दा बढी चाहिँ हो 3.5% त 3 गुणा बढी त हो त्योभन्दा तर धेरै आत्तिहाल्नुपर्ने धेरै हुनुपर्ने चाहिँ छैन अब कतिपय चिकित्सकहरूले के पनि भनिराखेका छन् भने यदि यहाँलाई चाहिँ कोरोनाको सङ्क्रमण लाग्यो भने आत्तिदै अस्पताल आउनु हुँदैन टाउको दुखेको औषधि खाने रुगा लाग्यो रुगाको औषधि खाने अनि चेस्ट पेन भयो भने त्यसको औषधि खाने र धेरै नै गाह्रो भयो भने अस्पताल आउने तर परिवारभित्र घुलमिल भएर होइन कि छुट्टै रुममा बस्ने पनि हुन्छ भन्छन् यस्तो हो अब यसमा अलिकति म के प्रश्न पारौँ भन्दाखेरि नि सबभन्दा पहिला त अहिले डब्लुएचओले केस डिफिनिसन बनाएको छ
कोरोनाको केस डिफिनिसन बनाएको छ र त्यही डिफिनिसन अहिले संसारभरि सबै देशले फलो गरिराखेको छ. त्यो केस डिफिनिसन के हो भन्दा कुनै व्यक्तिलाई रुगा खोकी ज्वरो हजुर रुगा खोकी ज्वरो छ इन्डेमिक एरियामा ट्राभलको हिस्ट्री छ हजुर वा इन्डेमिक एरियामा ट्राभल भएको मान्छेको कन्ट्याक्टमा छ हजुर वा कोरोना भएको पेसेन्टमा इन्भल्भ भएको हेल्थ केयर प्रोफेसनल छ यी चारवटा ग्रुप छ भने हामीले चाहिँ कोरोना सस्पेक्ट गरेको भनिन्छ र ती चारवटा ग्रुपलाई चाहिँ हामीले टेस्टिङको लागि पठाइहाल्नुपर्छ होइन टेस्टको लागि यो चारवटा क्राइटेरिया मिट नगरेको मान्छेहरू बिरामीहरू जस्तो कि अहिले त हाम्रो सिजनल फ्लूको सिजन पनि छ हामी जाडोबाट गर्मीतिर जाँदैछौँ ट्रान्जिसन फेजमा छौँ यतिखेर अहिले फ्लूको केसहरू धेरै देखिरहेको छ होइन एभ्री डे लगभग 14-15 फ्लूको पेसेन्ट हेर्छु होइन तर सबैलाई गएर टेस्ट गराइहाल्नुपर्ने भन्ने छैन डब्लुएचओको डिफिनिसन अनुसार यदि यो केस डिफिनिसन मिलेको छ भनेपछि यदि संक्रमित भएको ठाउँबाट आएको हो या त्यस्तो व्यक्तिको सम्पर्कमा छ या चिकित्सकले त्यस्तो व्यक्तिलाई हेरेको छ उपचार गरेको छ भने र रुगा खोकी ज्वरो हुनु पर्यो तिनटै भनेको ज्वरो रुगा खोकी ज्वरो हुनु पर्यो यी चारवटा कन्डिसन बाहेक चाहिँ हामीलाई सामान्य रुगा खोकी लागेको हो भने नहात्तिने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि नि तपाईँलाई सिम्पल रुगा खोकी छ ज्वरो छ सास फेर्न गाह्रो छैन भने तपाईँले चाहिँ घरमा बसेर आराम गर्नुहोस् कम्तीमा 72 hours रेस्ट गर्नुहोस् सिटामोल खानुहोस् तात्तातो झोल सुपहरू खानुहोस् र किन रेस्टले हाम्रो इम्युन पावर बढाउँछ र धेरैजसो भाइरसहरूलाई चाहिँ रेस्टले क्लियर गर्छ त्यही भएर बस्नुहोस् र मास्क लगाउनुहोस् ताकि तपाईँले खोकेको ड्रपलेट चाहिँ अरू फ्यामिली मेम्बरलाई नसरोस् र सके जति सेल्फ आइसोलेट गर्नुहोस् भनेको भन्छु छुट्टै बस्नुहोस् कम्तीमा 100 meters के अरे 100 meters के अरे 1 meter डिस्टेन्स हजुर 1 meter डिस्टेन्स मिलाउनुहोस् एउटै कोठामा नबस्नुहोस् होइन त्यो सिम्टम रिजन त्यो चाहिँ अरूलाई चाहिँ सामान्यलाई चाहिँ होइन यदि सास फेर्न गाह्रो भयो खकारमा रगत देखियो होइन सास छिटो हुन थाल्यो त्यस्तो भयो भने कुरेर बस्ने होइन श्वास सल्लाह लिइहाल्नुपर्छ हस्पिटल गइहाल्नुपर्छ तर त्यो छैन भने हामीले घरमै उपचार गर्न सकिन्छ. अब रुगा खोकी ज्वरो बाहेक खकारमा रगत देखिनु छाती अत्याधिक दुख्नु छाती दुख्यो खकारमा रगत देखियो सास फेर्न गाह्रो भयो र सास छिटो भयो भने छिटो सास लाग्छ दम लागे जस्तो भयो यसो गर्यो सास बढ्यो भने नर्मली हामी मिनटमा चाहिँ 14-16 सास लिन्छौँ 20 वा 24 भन्दा बढी भयो अहिले चाहिँ एउटा के पनि हुन्छ नि यो मनोविज्ञानको कुरा भयो धेरै अस्पतालमा चाहिँ मानिसहरू छिटो सास फेर्दै मलाई लाउन डक्टर हेरिदिनु पर्यो म चाहिँ एकदमै औडाहा फिल भयो भनेर चाहिँ पुग्ने 3-4 क्वारेन्टाइनमा बस्ने फेरि फर्किने भइराखेको छ भनेपछि विगतमा यस्तो केस आएको थिएन कोरोनाको सिम्टम्सको कुरा बाहिर आएसँगै पेसेन्टहरू पनि त्यसरी जान थालेका छन् भन्ने कुरा छ. त्यो भनेको एङ्जाइटीको पार्ट हो. के हो त्यो भने एङ्जाइटी भनेको डरले गर्दा सास छिटो भरेको हो त्यो होइन त्यही भएर यदि गयो भने पुग्यो भने डक्टरले हेर्नुपर्छ र साँच्चै चेस्टको कारण बढायो हो कि एङ्जाइटीको कारण बढायो हो त्यो डक्टरले चाहिँ हेर्नुपर्छ. डरले सास छिटो बनाइदियो उसलाई छाती दुखे जस्तो भयो काम गरेको 12 भयो फोक्सोको फोक्सोको उपचार चाहिँ 12 गरिराख्नु भएको छ है. पछिल्लो पटक यहाँले प्रधानमन्त्रीको पनि छातीको इन्फेक्सनको पुरै उपचार गर्नु यस्तो अवस्थामा अब यसको मुख्य सङ्क्रमण गर्ने ठाउँ चाहिँ हाम्रो छातीको भाग भनेको छ त्यो के हो त. अर्को चाहिँ सँगसँगै अर्को प्रश्न पनि के गर्न खोजेँ भने ह्युमन मल्टिपल अर्ग्यान चाहिँ फेल गर्ने गराइदिने भन्छ त्यस्तो हो त्यो भन्ने के हो फिल हुन्छ यसको के हुन्छ भने फर्स्टमा त हामी इनहेल गर्छौँ नाकबाट जान्छ मुखबाट जान्छ होइन त्यो गएर हाम्रो थ्रोटमा गएर गर्छौँ होइन हाँच्छु त अरूले गर्छ हाम्रो शरीरमा इनहेल गर्छौँ त्यो गएर थ्रोटमा गएर बस्छ त्यो किटाणुहरू थ्रोटमा मात्रै नाकमा बस्छ होइन त्यहाँ मात्रै बस्यो भने सिम्पल रुगा खोकी ज्वरो भइरहेको छ त्यो इनहेल गरेर श्वासको नलीमा ट्र्याकिया हुँदै फोक्सोतिर पुग्यो भने अनि निमोनियाको सिम्टमहरू देखिन्छ त्यसपछि सास फेर्न गाह्रो हुने खकारमा रगत आउने खोक्ने खकार आउने छाती दुख्ने सी समस्याहरू सुरु हुन्छ त्यो चाहिँ लङ्समा इनहेल भयो भने त्यसलाई चाहिँ हामी निमोनिया भन्छौँ र भाइरल निमोनिया भन्छौँ. भाइरल निमोनिया गएपछि युजली दुवै फोक्सोलाई एकैचोटि एट्याक गर्छ भाइरल निमोनियाले होइन अनि त्यो भनेको फोक्सोको सङ्क्रमण हो र त्यो चाहिँ मोडरेट टु सिभियर
त्यो भयो भने यदि निमोनियामा गइसकेको छ भने बिरामी हस्पिटलाइज हुनै पर्छ. हस्पिटलमा माथिसम्म छ भने घर बसिकन हामी उपचार गर्न सक्छौँ. फोक्सोमा पुग्यो भने त्यो बिरामीलाई हामीले चाहिँ हस्पिटलमा भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ. र त्यो इन्फेक्सन सेप्सिस भन्छ त्यो किराने फोक्सोसम्म भइन्जेलसम्म त्यतिसम्म बस्छ निमोनिया. त्यो ब्लडमा छिर्यो भने त्यसलाई हामीले सेप्टिसेमिया भन्छौँ. त्यो ब्लडमा छिरेपछि अनि विभिन्न अङ्गहरूमा गएर त्यसपछि गएर असर गर्छ र त्यसलाई मल्टी अर्ग्यान डिसफङ्सन भन्छ. र त्यो किटाणुले गर्दा चाहिँ सेप्सिस भएपछि सेप्टिक सक, सक भएपछि ब्लड प्रेसर डाउन हुन्छ. ब्लड प्रेसर डाउन भएपछि किडनीले काम गर्न छोड्छ, कलेजोमा असर हुन्छ, ब्रेनमा असर हुन्छ, सबै भागमा रगत पुग्दैन. नपुगेपछि विभिन्न ठाउँमा असर हुन थाल्छ. त्यसलाई मल्टी अर्ग्यान डिसफङ्सन भन्छौँ. र मल्टी अर्ग्यान डिसफङ्सन भनेको यो भाइरल निमोनिया कुनै पनि सेप्सिसको लगभग धेरै सिभियरेस्ट मोस्ट क्रिटिकल कन्डिसन हो त्यो मल्टी अर्ग्यान डिसफङ्सन भनेको. अब अर्को चाहिँ कोरोनालाई यति त्रासको रूपमा हेरिएको छ. डब्लुएचओकै तथ्याङ्क अनुसार प्रत्येक वर्ष संसारभर 6 लाख मानिसको मृत्यु रुघाखोकीबाट राइनो भाइरसका कारण हुँदो रहेछ. भनेपछि मृत्युदर त त्यसको बढी छ, डर यसमा किन धेरै भयो त? त्यो मृत्युदर बढी होइन, मृत्युको सङ्ख्या बढी मात्रै हो. मृत्युदर भनेको मोर्टालिटी रेट भन्छ. मैले सुरुमा पनि भने अरू रुघाखोकीको कमन कोल्ड कमन फ्लूहरूको र स्वाइन फ्लूकै पनि मृत्युदर 1% कम छ. अब धेरै मान्छेलाई लागेपछि त हजारजना मान्छेलाई 1% लाग्यो भने त कति भयो? 100 जनाको मृत्यु हुने भयो होइन. तर हजारजना मान्छेलाई 3.5% लाग्यो भने त 35 जनाको मृत्यु भयो. भनेपछि त कोरोनामा चाहिँ हजारजना लाग्यो भने 35 जनाको मृत्यु हुनु भन्यो भने सामान्य रुघाखोकी चाहिँ 1000 जनालाई लाग्यो भने 1 जनाको मृत्यु हुने भयो. तर सामान्य रुघाखोकी हजार संसारमा हजारौँ लाखौँ मान्छेलाई लाग्ने भएकोले सङ्ख्या चाहिँ बढी भएको हो कि मृत्यु दर होइन. होइन मृत्यु सङ्ख्या चाहिँ बढी भयो धेरै मान्छेमा भएकोले. भनेपछि अघि यहाँले भन्नुभयो जस्तो यो मौसमी फ्लूको प्रभाव र धेरै मानिसमा मासमा लाग्ने ठुलो सङ्ख्यामा लाग्यो, 2 करोडमा लाग्यो भने 6 लाख मर्छन् होइन. अब तर 80 हजारमा संक्रमण छ भने 3 हजार यसको एक्ज्याक्टली हो. अब हामीले चाहिँ बस्न चाहिँ कसरी सक्छौँ त? अब के कतिपयले विद्यालय बन्द गरिराखेका छन्, कार्यक्रमहरू स्थगित भनेको छ, अन्तर्राष्ट्रिय सेमिनार गोष्ठीहरू स्थगित भइसकेको छ. यो हाम्रो सावधानी भयो, आउँदै नआओस् कोरोना नेपालभित्र, तर आइहाल्यो यदि यसको सङ्क्रमण बढिहाल्यो भने हाम्रो अस्पतालको संरचना कस्तो छ अहिले? हाम्रो चिकित्सकहरूको यहाँले भन्नुभयो शिक्षण अस्पतालमै चिकित्सकहरूले लगाउने चाहिँ ड्रेसहरू छैन, पिपिई होइन त्यो छैन भन्नुभयो. सामान्य भाषामा यहाँहरूले आफ्नो सुरक्षाको पर्सनल यस्तो छ. आइहाल्यो, आइहालेको खण्डमा हस्पिटलहरू कसरी तयारी गरेको छ, कसरी गर्ने भन्ने कुरामा नि अब जेनरल पब्लिकको रूपमा दुईवटा कुरा हामीले ध्यान दिनु पर्यो. एउटा चाहिँ ह्यान्ड हाइजिन, हजुर, अर्को चाहिँ रेस्पिरेटरी हाइजिन, हजुर. यो भनेको के हो आम जनताले बुझ्ने भाषामा? ह्यान्ड हाइजिन भनेको साबुन पानीले हात धुने, नभए खण्डमा चाहिँ अल्को यो सेनिटाइजर युज गर्ने, अल्कोहल बेस्ड सेनिटाइजर, हजुर. जथाभावी नाक आँखा मुख टच नगर्ने, हजुर. त्यसपछि गएर यदि टच गर्नु पऱ्यो भने हात धोएर मात्रै गर्ने वा सेनिटाइजर लगाएर मात्रै गर्ने, हजुर, ह्यान्ड हाइजिनमा. त्यसपछि प्रकोप आइसक्यो खण्डको कुरा गरे, कमनली इन्फेक्ट हुने ठाउँहरू जस्तो कमन टेलिफोन हुन्छ, मान्छे लाएर त्यही 2 जनालाई 3 जनालाई त्यही प्रयोग गर्छ अफिसहरूमा, पानीको ग्लास हुन्छ, ग्लास हुन्छ सेयर गरेर हो. त्यो टेलिफोनहरूलाई चाहिँ बेला बेलामा चाहिँ डिसइन्फेक्ट गरिराख्ने हो. ढोकाको सबभन्दा कमन ठाउँ ढोकाको नब हुन्छ, ढोका खोल्ने त्यसलाई गरे टच गर्छ, एउटा मान्छे सङ्क्रमित मान्छे टच गर्यो त्यहाँ त भाइरस बसिरहेको छ, अर्को मान्छेले आए टच गर्यो नाकमा नुहाउन जान सक्छ. ती कुराहरूलाई डिसइन्फेक्ट गरेर राख्ने, रेलिङहरू हुन्छ मान्छे समात्दै हिँड्छ. भनेको मतलब के भने आफ्नो हातहरू चाहिँ जथाभावी प्रयोग नगरौँ, नछुनु. छुनै पर्ने केसमा ह्यान्ड सेनिटाइजर खोइसकेपछि ह्यान्ड सेनिटाइजर लगाउँ, हात धोऊँ होइन जेनरल पब्लिकले. त्यसलाई हामीले ह्यान्ड हाइजिन भन्छौँ. अर्को चाहिँ रेस्पिरेटरी हाइजिन भन्छ. रेस्पिरेटरी हाइजिन भनेको जथाभावी नखोक्ने, जथाभावी हाँच्यु नगर्ने. युजली हामीले टिस्यु पेपर हाँच्यु गर्दा खोक्दा टिस्यु पेपर प्रयोग गरेर त्यतिखेर त्यसलाई सुरक्षित ठाउँमा चाहिँ डम्प गरिहाल्नुपर्छ, फालिदिनुपर्छ, नटच नगर्ने गरी. र यदि टिस्यु पेपर त हाम्रो बोक्ने चलन त छैन होइन, अब गऱ्यो आएको खण्डमा त बोक्नु त पर्यो, छैन भने के गर्ने भन्ने कुराहरू. त्यतिखेर पनि हातमा चाहिँ कहिले पनि नखोकौँ, हातमा हाँच्यु न यसो यसो गरेर हाँच्यु गर्ने बानी हुन्छ, त्यो नगरौँ. किन हात त मस्ट चलिराख्ने ठाउँ र कन्टामिनेटेड ठाउँ हो.
त्यही भएर खोक्नै पर्यो भने के गर्ने, हामीले एल्बो प्रयोग गर्ने, एल्बोले छेक्ने। रुमाल छैन, टिस्यु पेपर छ, रुमाल छ भने रुमाल पनि प्रयोग गर्यो भने त्यसलाई चाहिँ बेला बेलामा धोइराख्नु पर्छ, आफैसँग राख्नु पर्यो, आफैसँग राख्नु पर्यो र इमिडिएट मौका मिलेको समयमा धोइहाल्नु पर्यो, त्यो पनि तातो पानीले, साबुन पानीले होइन धोइहाल्नु पर्यो। यदि छैन भने सबभन्दा सुरक्षित के हुन्छ भन्दाखेरि हामी एल्बो प्रयोग गर्ने होइन, किनभने यो त हामी टच गर्दैनौँ नि त, अनि बेला बेलामा गएर आफ्नो लुगा चेन्ज गरिदिने त्यसपछि बेलुकातिर। अर्को कुरा चाहिँ डक्टरहरूले नै के सुझाव दिइराखेका छन् भने यदि कोरोनाको संक्रमण बढिहाल्यो भने गाउँ पनि फर्किने एउटा सल्युसन भनेको छ, यो ठिक सल्युसन हो, मतलब ठिक सुझाव हो? होइन, मलाई त्यस्तो लाग्दैन, किनभने गाउँ फर्किने भनेको के भन्दाखेरि सहरमा कोरोना फैलियो भने गाउँ फर्किने भनेको कस्तो भन्दाखेरि सहरको कोरोनालाई गाउँतिर लाने हो त्यो। यदि सहरमा फैलिहाल्यो भने जस्तो हामीले देख्यो उदाहरण चाइनाले जो कसरी कन्टेन गर्यो पुरै सहरलाई सिल गरिदियो, लक गरिदियो, झन् फर्किने त कुरै भएन नि। यदि सहरमा फर्किएको छ भने सहरमै बस्नु पर्यो हो, तपाईँले स्प्रेड किन गर्ने, गाउँतिर गएर किन स्प्रेड गर्ने, सहरमा बस्ने, सहरमै त्यसलाई कन्टेन गर्ने र यहीँ चाहिँ त्यसलाई समाप्त पार्नु पर्यो कि, त्यो गाउँ फर्केर त्यो समाधान होइन, स्प्रेड मात्रै हो। त्यसमा मलाई लाग्छ गभर्मेन्टले त्यसमा स्ट्रिक्ट रुल दिनुपर्छ। गर्मी बढ्छ घट्छ, अघि पनि मैले भने यहाँले भनिहाल्नुभयो हिटमा मर्छ भनेर, त्यो उमाल्ने हिटमा कुरा गर्नुभयो यहाँले। अब टेम्परेचरको कुरा गरौँ, अब तराईमा त भयङ्कर गर्मी सहन नसक्ने गर्मी हुन्छ, के त्यहाँ कोरोना संक्रमण हुँदैन होला त? हुन्छ हुन्छ, कोरोना संक्रमण भइरहेछ, कुनै मान्छे मानौ एउटा मान्छे काठमाडौँमा कोरोना क्याच गयो, तराई गयो भने त उसको शरीरमा त कोरोना त बाँचिराख्छ नि, खुला ठाउँ जस्तो टच गर्ने ठाउँहरू भयो मैले जुन भने नि, त्यो ठाउँहरूमा टेम्परेचर छ भने डाइरेक्ट घाम लागेको छ भने त्यो मर्छ त्यहाँ, तर मान्छेबाट मान्छेमा त रोकिँदैन। अब यहाँ फोक्सोको डक्टर भएको कारणले, छातीको विशेषज्ञ भएको कारणले, नेपालमा चाहिँ छातीको सङ्क्रमण चाहिँ हुने मुख्य कारण र यसको दर चाहिँ कस्तो छ, उपचार के हुन्? छातीको सङ्क्रमण हुने चाहिँ अब त्यसलाई हामीले निमोनिया भन्छौँ, हजुर, छातीको सङ्क्रमणलाई निमोनिया भन्छौँ। निमोनिया चाहिँ हाम्रो धेरै कमन डिजिज नै हो र युजली टोटल रेस्पिरेटरी डिजिजको 8-9% निमोनिया भएर आउने गर्छ बिरामीहरू, टोटल रेस्पिरेटरी छाती सम्बन्धी डिजिजको 8-9% जति निमोनिया हुन्छ। र निमोनियालाई हामीले चाहिँ सिभियरिटी हेर्छौँ, कति सिभियर छ त्यसलाई स्कोरिङ सिस्टमहरू हुन्छ, लेस सिभियर छ भने निमोनियालाई त उपचार त एन्टिबायोटिक दिनै पर्छ, हजुर, एन्टिबायोटिक दिनै पर्छ। लेस सिभियर छ भने एन्टिबायोटिक दिएर हामी घरबाट पठाउँछौँ, त्योभन्दा बढी सिभियर छ भने वार्डमा राखेर ट्रिटमेन्ट गर्छौँ र भेरी सिभियर छ भने आइसियुमा राखेर उपचार गर्छौँ निमोनियाको उपचार पद्धति। अब जहाँसम्म निमोनिया गराउने किटाणुहरूको बारेमा होइन, धेरैजसो निमोनियाहरू हामीका ब्याक्टेरियल नै हुन्छ, ब्याक्टेरियाले गराउँछ। कतिपय निमोनियाहरू भाइरल हुन्छ, जस्तो कि अब कोरोनाको निमोनिया भाइरल निमोनिया भयो, स्वाइन फ्लूको निमोनिया भाइरल निमोनिया भयो। अब ब्याक्टेरियल निमोनियामा त हामी एन्टिब्याक्टेरियल दिएर एन्टिबायोटिक दिएर त्यसलाई ठिक पार्छौँ, भाइरल निमोनियामा हामीसँग एन्टिभाइरल भन्ने हुँदैन होइन। अब स्वाइन फ्लूको लागि त अलिअलि ट्याब्लेट त डेभलप गरेको थियो सेरिटामिभिर भन्ने, कोरोनाको लागि अहिले युजमा आइसकेको छैन, प्रपोज केही मेडिसिनहरू छ तर अहिले युजमा चाहिँ आएको छैन, रिकमेन्डेसन भन्छौँ हामी, रिकमेन्डेसन भनेको सबैतिरबाट प्रमाणित भइसक्यो ल यो युज गरौँ भनेर, त्यस्तो आएको छैन। अरू निमोनियाहरूमा एन्टिब्याक्टेरियल युज गर्छौँ, ट्रिट गर्छौँ, युजली हामीले 3-7 दिनसम्म निमोनियाको एन्टिबायोटिक चलाउँछौँ। हजुर, अब एउटा प्रसङ्ग चाहिँ अहिले प्रधानमन्त्रीज्यूको चाहिँ सफल मृगौला प्रत्यारोपण भएको छ, शिक्षण अस्पतालले गरेको छ, यहाँ पनि त्यही कार्यरत हुनुहुन्छ होइन 25 वर्षदेखि। र दोस्रो कुरा, यहाँ प्रधानमन्त्रीको निजी छाती रोग विशेषज्ञ पनि हो, उहाँसँगको चाहिँ अनुभव कस्तो छ? उहाँको पनि निमोनिया समस्या भएको थियो होइन? अब उहाँसँगको मेरो पहिलो भेट भनेको त्यो 1 इयर ब्याक 1 वर्ष अगाडि दसैँको समयमा टिकाको समयमा इन्फेक्सन भएपछि भेट भएको हो पहिलोचोटि। म फर्स्टमा उहाँलाई अलि अप्ठ्यारो हुने बित्तिकै मलाई बोलाइयो, म गएँ। त्यतिखेर उहाँको चाहिँ सामान्य यस्तै रुगाखोकी थियो, रुगाखोकी लागेको थियो, अलिअलि जिउसु दुख्ने थियो, अनि त्यसपछि मैले चाहिँ चेक जाँच गरेर अरू कुरा ठिकै थियो, अनि त्यही आराम गर्नु अघि भने जस्तै रेस्ट गर्नुहोस्, तातो झोलहरू खानुहोस्, बाहिर ननिस्किनुहोस् भनेर सल्लाह दिएर आएको थियो। तर टिकाको समय थियो, उहाँ चाहिँ रेस्ट गर्न पाउनु भएन, त्यसपछि पनि मान्छेसँग टिका लगाउने भेट्ने कुराहरू क्रम चलिराख्यो, त्यसपछि बिस्तारै त्यो सङ्क्रमण हुँदै फोक्सोतिर पुग्यो, निमोनियामा परिणत भयो।
त्यसपछि हामीले चाहिँ सुरुमा चाहिँ त्यही हामीले हेर्यौँ, सुरुमा उपचार गर्ने प्रयास गर्यौँ, म त्यही बसेर आफै बसेर पनि रातभरि नै बसेर त्यहाँ उहाँको उपचार गरेँ, प्रधानमन्त्रीसँगै उहाँको कोठामा बसेर उपचार गरेँ। तर राति 2 बजेसम्ममा पनि अब सिम्टममा सुधार नभएकोले हामीले चाहिँ हस्पिटल सिफ्ट गऱ्यौँ राति 2 बजेतिर। 2 बजेतिर तयारी गऱ्यौँ र हस्पिटल पुग्दा 3:30 जति बज्यो हामीले तयारी गर्दाखेरि। र उहाँलाई हामीले उहाँको चाहिँ अब अरू कारणले गर्दा, मृगलाको कारण, मृगलाको औषधि खाइराखेको कारणले गर्दा निमोनिया चाहिँ प्रोग्रेस भएको हो उहाँको त्यतिखेर। र हामीले हस्पिटलमा 5 दिनसम्म राख्यौँ, एन्टिबायोटिकहरू चलायौँ, अरू सपोर्टिभ ट्रिटमेन्ट गरेपछि 5 दिनमा उहाँलाई हामीले निमोनियाबाट क्लियर गरेर घर पठायौँ। त्यसपछि मलाई थाहा छैन 1 वर्षमा फेरि निमोनिया भएको त्यस्तो छैन उहाँलाई। चाहिँ हामी अरू कुनै रोगको औषधि खाइराखेका छौँ नियमित भने पनि हाम्रो फोक्सोलाई अर्थात् हाम्रो निमोनिया हुन मद्दत गर्छ त्यसले भन्ने हो? मद्दत गर्ने भन्ने होइन कि, अरू औषधि भनेको इम्युन सप्रेसिभ औषधि है, त्यो भनेको हाम्रो इम्युन पावर कम गर्ने औषधिहरू। अब उहाँ त रोग प्रतिरोधात्मक क्षमता कम गर्ने गर्ने औषधिहरू औषधि हामीले खाइराखेका छौँ भने निमोनियाले हाम्रो इम्युन पावरले भेट्दैन कि ऊ निमोनियासँग फाइट गर्न सक्दैन केटाणुसँग, अनि निमोनियाले हामीलाई समात्छ। त्यो केसमा उहाँको इम्युन पावर भनेको किडनीको औषधिहरू खाइराख्नु। शिक्षण अस्पतालले सफलता हात पार्दै गएको छ, विश्वास जित्दै गएको छ, तर जनताको गुनासो छ उच्च ओहदामा बसेकाहरूको लागि जसरी चिकित्सकहरूले ज्यानै दिएर उपचार गरिराख्नु भएको छ, के सर्वसाधारणका लागि त्यो व्यवस्था छ भन्ने प्रश्न छ आजको दिनमा। वास्तवमा त्यहाँ उपचार गर्दाखेरि विभेद हुन्छ कि हुँदैन, र त्यो विभेद हुन्छ भने कति स्तरसम्मको हुन्छ, कसरी हुन्छ? अब मैले एज अ प्रोफेसनल नै काम गरेको 13 वर्ष भयो, अघि मैले भने हामी चाहिँ टिचिङ हस्पिटलमा लगभग सबै सुविधा भएको हस्पिटल होस् गभर्मेन्ट हस्पिटलमा, जस्तो अरू हस्पिटलमा कुनैमा के छैन, कुनैमा धेरै रोगको उपचार हुन्छ शिक्षण अस्पताल। शिक्षण अस्पतालले मलाई लाग्छ एउटा पेसेन्ट शिक्षण अस्पतालमा पुगेपछि त्यसलाई चाहिँ अरू ठाउँमा रिफर गर्नुपर्ने त्यस्तो अवस्था छैन अहिले, किनभने हामीसँग सबै विशेषज्ञहरू छ, सबै आफ्नो ठाउँमा चाहिँ विशेषज्ञ हुनुहुन्छ। र हाम्रो एउटै उद्देश्य के हुन्छ भने त्रिवी शिक्षण अस्पतालमा आएको बिरामीलाई चाहिँ बढी से बढी राम्रो उपचार गरौँ, बढी से बढी सेवा दिउँ र राम्रो बनाएर पठाउँ भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यसमा डिस्क्रिमिनेसनको ठुलो र सानोको कुरो छैन, होइन, हामीले त्यो सोच्दैनौँ। अब बाहिर प्रतिबिम्ब त्यो होला, होइन, हामीले त्यस्तो सोच्दैनौँ। तर प्रब्लम समस्या के छ भन्दाखेरि त्रिवी शिक्षण अस्पतालमा हामीसँग लिमिटेड बेड छ, 600-700 समथिङ बेड छ। त्यो भनेको 2035 सालको जनतालाई, काठमाडौँको जनतालाई गरेर बनाएको बेड हो, त्यसमा 200 जति थपियो, होइन, हामीसँग इमर्जेन्सीमा पनि पुग्ने बेड छैन। तर पेसेन्टको विश्वास टिचिङ अस्पतालमा धेरै छ, विश्वास। र यहाँले इमर्जेन्सीमा बेडको कुरा गर्नुभयो, एकपटक म आफै गएको थिएँ कुनै आफन्तको इमर्जेन्सी केसमा, अनि त्यहाँ चाहिँ के देखेँ मैले भने इमर्जेन्सी रुममा चाहिँ एकै बेडमा 3-4 जना बिरामीहरूलाई, कसैलाई टाउको दायाँ बायाँ गरेर, अनि मैले त्यति बेला सोचेँ कि कुनै बिरामी त केहीको रोग लाग्यो, सरुवा रोगको होला, रुगाखोकीकै होला, अर्को बिरामीलाई त सर्छ, यो आकस्मिक कक्षमा नै त्यस्तो व्यवस्था रहेछ कि, त्यो धेरै अव्यवस्थित भएन? त्यो सही कुरा हो, अब मैले त्यही भन्न लागेको थिएँ अघि। अब कसैलाई चाहिँ कसैको शरीरको काम गर्ने क्यापेसिटी जति हुन्छ नि, त्योभन्दा बढी काम दियो भने के हुन्छ भन्ने कुरो हो कि। हजुर, टिचिङ हस्पिटलको आफ्नो जति क्यापेसिटी छ नि बिरामी धान्ने चाप, त्योभन्दा 3 गुणा बढी पेसेन्ट आयो भने के गर्ने भन्ने कुरो आउँछ के, होइन, फिर्ता पठायो, आक्रोश आउँछ, फिर्ता पठायो, टिचिङ गरेर आउँछ, देशभरिको रिफर भएर टिचिङ आउँछ, इभन प्राइभेट हस्पिटलहरूले सजिलो केस राख्छ, बिग्रिन थालेपछि टिचिङमा पठाउँछ। त्यो मैले आरोप लगाएको होइन है, त्यो अहिलेको त हस्पिटलमा, तर सबैतिरबाट आउने भएकोले त्यसलाई चाहिँ हामीले धान्न त सक्नु पऱ्यो, ओभरलोडेड भएपछि त त्यो स्थिति त आउँछ, होइन। त्यही भएर हामीले क्यापेसिटी बढाउने भन्नेतिर हामी लागेछौँ, होइन, बेडमा अब पनि बढाउँदैछ, अहिले धेरै नयाँ बिल्डिङहरू पनि बनाएको छ, तर जति बने पनि अब हाम्रो अकुपेन्सी रेट चाहिँ 99%भन्दा बढी छ। कहिले पनि तपाईँ जानुभयो भने टिचिङ हस्पिटल बेड खाली छ भनेर सुनिँदैन। मैले सुनेको अझ राजनीतिक पावर पनि कहिलेकाहीँ प्रयोग हुन्छ, डक्टरहरू चिनजानको छ भने छिटो बेड पाउँछ भन्ने पनि छ, त्यस्तो नहोस् भन्ने जनताको चाहना। त्यस्तो त मलाई लाग्दैन, त्यो के हुनसक्छ भन्दाखेरि नि, जस्तो अब गयो भने भर्ना आउनलाई टिचिङ हस्पिटल इमर्जेन्सीमा गयो, बेड त माथि हुँदैन, त्यहाँ बेड खाली हुने भने कि बिरामी डिस्चार्ज हुनु पऱ्यो कि बिरामी यस्तो डेथ हुनु पऱ्यो, होइन। अब त्यो अवस्थामा कुरेर बस्ने मान्छेहरू
कुरेर बसिराखेका हुन्छ कोही कोही इमर्जेन्सीमै पनि दुई दिनसम्म तिन दिनसम्म कुरेर बसेका हुन्छ माथि खाली भएपछि त्यसले बेड पाउँछ होइन हजुर अर्को कुरा के छ भने समय कम बाबर छोटो छोटो प्रश्न आन्सर लिएर प्रश्न जोडिहालिरहेको छु जो चाहिँ त्यही काम गरिराख्नु भएको छ त्यही डक्टरहरूले रेफर गर्ने दर पनि कम छ पर्सेन्ट पनि कम छ जो डक्टर चाहिँ त्यहाँ काम गरेर अरू पनि क्लिनिकमा अरू पनि प्राइभेट डक्टरमा पार्ट टाइम काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अब तपाईँको यो उपचार चाहिँ टिचिङमा हुँदैन यसको बेस्ट औषधि चाहिँ फलानु अस्पतालमा हो भनेर रेफर गर्ने बिरामीलाई के हुन्छ जसरी पनि आफन्तलाई बचाउनु परेको हुन्छ त्यो त व्यापारमा पनि अपराध भयो बिरामीमाथि यस्ता कैयौँ निजी क्लिनिकमा पठाइदिने र आफू जहाँ काम गरिराख्नु भएको छ डक्टरहरूले त्यहाँ काम त्यहाँ पठाइदिने बिरामीलाई त्यस्तो त अब हुँदैन होला टिचिङमा त अब त्यही मान्छे बिरामीले के गर्छ भन्दाखेरि अब यसमा मैले के भनिदिउँ टिचिङ मैले अघि पनि भने ओभरलोडेड छ होइन अब अल्ट्रासाउन्डकै डेट अब दुई हप्ता तिन हप्ता हुन्छ सिटीको तिन दिनसम्म मैले झारेको छ होइन त्यो भएपछि के हुन्छ भन्दाखेरि नि अब बिरामी बाहिरबाट आएको बिरामीले बाहिर बसेर त्योभन्दा बढी खर्च हुन जान्छ कि प्राइभेटमा गरेर छिट्टो जानलाई चाहिँ उनीहरूले चाहिँ त्यो प्रयास कुर्नु पर्दा काठमाडौँको होटेलमा बस्दा आफ्नो खर्च गर्दा त त्यो प्राइभेटमा गरेर घर फर्किनुभन्दा त्यो बढी खर्च हुन जान्छ कि त्यस्तो अवस्थामा गयो होला होइन मलाई लाग्छ डक्टरले नै पढाएको छैन भन्ने कुरा हो अब अन्त्यमा छौँ फेरि मैले यहाँलाई कोरोनामै जोड्न खोजेँ यो कोरोनाबाट चाहिँ हामीले बच्ने उपायहरू नडराइकन आफ्नो नियमित काम पनि गर्ने बच्ने आफ्नो घर परिवारलाई चाहिँ सूचना कसरी प्रवाह गर्ने सही सूचना कसलाई विश्वास गर्ने अब यसमा मैले भने अब अहिले त प्रकोप छैन तैपनि हामीले त ध्यान त दिनुपर्छ र ध्यान दिँदाखेरि त्यो दुईवटा हाइजिनमा ध्यान दिनु पर्यो ह्यान्ड हाइजिन र रेस्पिरेटरी हाइजिन अघि जुन हामीले कुरा गऱ्यौँ त्यसपछि सूचनाको कुरामा चाहिँ यो नेटहरूमा जुन ओभरफ्लोडेड सूचनाहरू आइरहेछ त्यसलाई विश्वास नगर्नुहोस् अब हामीले सिडिसी क्लिक गरियो भने त्यहाँबाट आउँछ इन्फर्मेसन डब्लुएचओ क्लिक गर्यो भने हामी सबैले इन्फर्मेसन पाउन सक्छौँ आधिकारिक संस्थाहरू आधिकारिक संस्थाले दिएको सूचनालाई मात्रै ध्यान दिनुहोस् आफ्नो काममा लागिराख्नुहोस् र दुईवटा हाइजिन ह्यान्ड हाइजिन र रेस्पिरेटरी हाइजिन चाहिँ प्रयोग गर्नुहोस् अनि ज्वरो आएको खण्डमा सामान्य रुगाखोकी छ भने घरमै दुई दिन तिन दिन जति बस्नुहोस् डेन्जर साइन भनेको सास फेर्न गाह्रो भयो खाकार पहिलो भयो छाती दुख्यो रगत देखियो कि भयो भने तुरन्तै हस्पिटल गइहाल्नुहोस् मेरो सिम्पल मेसेज भनेको जनतालाई समयका लागि धेरै धेरै धन्यवाद तपाईँले पनि जनतालाई सुसूचित गर्ने मौका दिनुभएकोमा धन्यवाद धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ पछिल्लो समय कोरोनाबाट कसरी बस्ने भन्ने कोभिड 19 भनेर यसलाई नाम दिएको छ हामीले सामान्य भाषामा कोरोना सङ्क्रमण भनेर बुझिराखेका छौँ यसलाई चाहिँ कसरी यसबाट चाहिँ हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका छाती रोग विभागका प्रमुख डाक्टर सन्त कुमार दाससँग उहाँसँग कोरोना भनेको के हो यसको सङ्क्रमण कसरी हुनसक्छ यो कसरी सर्छ र यसका लक्षणहरू के हुन् त्यसबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ